आजको दिनमा जुन सोच छ होइन, जसरी चाहिँ नयाँ गीतहरू आएछ होइन, त्यो गीतहरू आउँदाखेरि जब साथीहरूले चाहिँ त्यो यसरी राख्छु ल म 50%ले सपोज मन पराइदिनु भएन, उहाँहरूले चित्त बुझेन होइन, अब के गर्ने त मनमा चाहिँ, हजुरको मनमा चाहिँ के हुन्छ जब साथीहरूले चाहिँ कमेन्ट मात्र भन्न खोजाएन कि मैले होइन, अब यो हुँदै भएन, यो चाहिँ हामीलाई अब चित्त दुख्यो भनेर कसैले भन्दाखेरि हजुरको मनमा चाहिँ के बित्छ? पहिला त्यहाँ जाउँ। होइन, त्यही त मैले भने, म चाहिँ अरूको विचारलाई, अरूको आत्मसम्मानलाई, अरूको सोच्ने तरिकालाई, अरूको स्पेसलाई असाध्यै सम्मान गर्ने मान्छे हो। यो भन्नको लागि भने होइन, म साँच्चिकै मान्छेहरूको धारणालाई चाहिँ, किनभने किन म अलि स्वार्थी भएर भने यो कुरा चाहिँ, किनभने मैले पनि मेरो विचारलाई, मेरो स्पेसलाई, मेरो धारणालाई होइन अरूले भनौँ न नस्वीकारेको पनि अरूले अस्तित्व स्वीकारोस् भन्ने त हुन्छ नि, त्यही भएर त्यसको लागि चाहिँ मैले पनि अरूको धारणालाई स्विकार्नुपर्छ है भन्ने कुरामा चाहिँ म पछिल्लो समयमा कन्भिन्स भइसकेको छु होइन। पहिला चाहिँ धेरैवटा इन्सिक्योरिटीहरू थियो होइन, कम्पिटिसन थियो, धेरै भिडभाडबाट ओहो म त पछि पर्छु कि, म सक्दिनँ, म इस्टाब्लिस हुन सक्दिनँ कि, मैले जे सपना पुरा गरेको सोचेको छु त्यो सपना पुरा हुँदैन कि, म भनौँ न अब कलाकार हुँदैन कि, सफल हुँदिनँ कि भन्ने खालको एउटा पारिवारिक असुरक्षा थियो, अथवा चाहिँ नामको असुरक्षा थियो होइन, अब इकोनोमिक इन्सिक्युरिटीहरू थियो, थुप्रै कुराहरू थियो। अहिले चाहिँ अलिअलि भए पनि त्यो कुराहरू पार गऱ्यो होइन, मान्छेहरूले चिन्छन्, धेरै ठाउँमा चिन्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, धेर थोर आफूलाई यति भएपछि दुई चार वर्ष मरिँदैन है भन्ने खालको एउटा बाँचिन्छ भन्ने खालको ब्याकअप पनि बन्यो। अब चाहिँ मलाई त्यस्तो मान्छेहरूसँग रिसिनुपर्ने, झगडा गर्नुपर्ने भन्ने छैन। तर के हो भने, मेरो अहिलेको मैले मान्छेलाई बुझाउन नसकेको कुरा के हो भने चाहिँ, हामीले सोच्दाखेरि साझा सोच्नु पऱ्यो कि, हामीले धारणा बनाउँदाखेरि प्रकाश सपुतमाथि धारणा बनाउनु भएन कि, एउटा सिर्जनामाथि धारणा बनाउनु भएन कि, हामीले धारणा बनाउँदा समाजको गतिशीलतासँग धारणा बनाउनु पऱ्यो कि, देशलाई जोडेर धारणा बनाउनु पऱ्यो कि होइन। प्रकाशले भनेको कुरा चाहिँ यो देशको लागि हानिकारक छ, समाजको लागि हानिकारक छ है भन्ने लाग्यो भने चाहिँ त्यहीमा मलाई कन्भिन्स गरौँ, हामीले छलफल गरौँ होइन, त्यसलाई चाहिँ यो यस्तो कुराहरू हामी नदेखाउँ है, अब देखाउँदा यस्तो कुराहरू देखाउँ, यसले चाहिँ समाजलाई अगाडि बढाउँछ, यसले समाजलाई परिष्कृत गर्छ भन्ने हो भने चाहिँ हामीले त्यही अनुसारको आफ्नो धारणाहरू बनाऊ, त्यही अनुसारको व्यक्त गरौँ। तर पर्सनल लेभलमा गाली गरिन्छ कि यहाँ चाहिँ, व्यक्तिगत रूपमा चाहिँ प्रहारै गरिन्छ, नियतमाथि होइन, त्यो क्रिएटिभिटीलाई चाहिँ, पहिलो कुरा चाहिँ क्रिएटिभिटीलाई क्रिएटिभिटीको तरिकाले हेरिँदैन, कस्तो राम्रो तरिकाले प्रेजेन्ट गरेको, गीत राम्रो बनाएको, लय बनाएको भन्नेहरूले है, गर्नेहरूले त्यो गरिरहनु भएको छ, इन्टरटेन गर्नेहरूले त वाओ यस्तो भिडियो बनेकै थिएन यार भन्नेहरू पनि हुनुहुन्छ होइन। तर जसले क्रिटिसाइज गर्नुभएको छ उहाँहरूको नियतमा चाहिँ देश झल्किनु पऱ्यो कि, समाज झल्किनु पऱ्यो, प्रकाश भाइ यस्तो चाहिँ भएन है अलिकति होइन, यस्तो चाहिँ भएन, यसलाई चाहिँ हामीले यस्तो भन्यो, यस्तरी गऱ्यो भने चाहिँ समाजलाई फाइदा पुग्छ है, त्यस्तरी सोचौँ है अब सोच्दाखेरि भनेर भन्नेहरूलाई म स्वीकार्छु। म आफैले पनि कतिवटा आर्टिकलहरू गाली खाएकै आर्टिकलहरू सेयर गरेको छु, मलाई मन परेर होइन, उहाँहरूले भन्ने तरिका मलाई मन पऱ्यो, उहाँहरूको नियत चाहिँ देशको लागि हो है, समाजको लागि हो है भन्ने लागेर मैले आफैले पनि सेयर गरेँ, उहाँलाई पर्सनली पनि धन्यवाद दिएँ होइन। कतिपयले चाहिँ एकदमै व्यक्तिगत रूपमा तबरमा ओर्लिएर होइन, पैसाका लागि यस्तो गरेको, नाम कमाउनको लागि यस्तो गरेको, यसको चेतना के हो, यसको सोच के हो होइन, मलाई यौन बेचे गऱ्यो, मैले कहाँ बेचेँ त, त्यसो भए बजार को हो त, किन्ने मान्छे को हो त होइन, ल मैले बेचेकै रहेछु मानौँ, ल भने किन्ने मान्छे तपाईँ हामी नै होइन त, त्यसो भए यही समाजको मान्छे होइन त, मेरो चेतना कमजोर भयो अरे, मेरो चेतना निर्माण कसले गरे आयो त, यही समाजले गरे आयो होइन, म कुतै बाहिर बसेर अथवा केही गरेर अर्को समाजबाट सिकेर आएर यहाँ जबरजस्ती लाद्या त होइन नि त, मेरो कुनै पनि धारणा चेतनाहरू होइन, यदि मेरो नियत खराब छ, मेरो चेतना खराब छ, मैले केही कुराहरू रङ गरिरहेको छु भने त त्यसको उपस्था हामी पनि हो नि, तपाईँ हामी पनि हो नि, कसैले गाँजा खाइरहेछ भने त त्यसलाई रोकिएन, त्यसलाई चाहिँ हामीले सम्झाइएन, बुझाइएन, उसका निमित्त एउटा राम्रो समाज निर्माण गर्न सकिएन भने त त्यसको जिम्मेवारी हामी सबैले लिनुपर्ने हुन्छ कि, राष्ट्रले लिनुपर्ने हुन्छ, समाजले लिनुपर्ने हुन्छ होइन, हामी सबैजना मिलेर समाजका लागि सोच्ने भन्ने हो। अहिले त्यसरी बुझ्छु अनि म थाहा हुन्छ मलाई चाहिँ यसले रिस्क गरेर भनेको हो, यसले चाहिँ यसले ठिकै भनेछ है, यसले चाहिँ यसले कुरा बुझेर भनेछ अनि थाहा हुन्छ होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला, अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला।
This program is brought to you by Vyas Studios.